नमस्कार, हाम्रो सरोकारमा स्वागत छ। म कुलचन्द्र बिष्ट। अमेरिकी प्रजातान्त्रिक इतिहासमा अत्यन्तै कठिन परिस्थितिका बीच डोनाल्ड ट्रम्पले व्हाइट हाउस छाडेका छन्। जो डेमोक्रेटिक नेता जो बाइडेनले अमेरिकाको 46औं राष्ट्रपतिको शपथ लिने भव्य समारोहमा समेत देखा परेनन्। बरु उल्टै बाइडेनले व्हाइट हाउसको जिम्मेवारी सम्हाल्दा राजधानी वाशिङटन डीसीमा निवर्तमान राष्ट्रपति ट्रम्पकै अग्रसरतामा कतै ठूलो हिंसा भड्किन्छ कि भन्ने सन्तासका बीच उच्च सुरक्षा सतर्कता अपनाउनु परेको थियो। 127 वर्ष पुरानो आफ्नो पारिवारिक बाइबलमा हात राखेर 78 वर्षीय बाइडेनले शपथ लिएको दृश्य बाइडेनसँग पराजित निवर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्पले किन हेर्न चाहेनन्, यो धेरैले बुझिसकेका छन्। किनकि ट्रम्पले आजसम्म बाइडेनको जित र आफ्नो हार नै स्वीकार गरेका छन्। जे होस्, अमेरिकी इतिहासमै सबैभन्दा पाको उमेरमा राष्ट्रपतिको जिम्मेवारी सम्हाल्ने नेता बनेका बाइडेनको शपथ ग्रहण र पद हस्तान्तरण समारोह नै प्रभावित बन्न सक्ने आशंकाकै बीच ट्रम्पलाई केही घण्टा पहिले नै व्हाइट हाउसबाट विदाई गरिएको थियो। यसरी चुनौतीको चाङमा उभिएर बाइडेनले जिम्मेवारी सम्हालेको प्रसङ्ग आजको हाम्रो सरोकारको विषय हो। अमेरिकी राष्ट्रपति जो बाइडेन व्हाइट हाउस प्रवेश गरेका छन्। अमेरिकाको 46औं राष्ट्रपतिका रूपमा जो बाइडेन औपचारिक शपथ ग्रहण लगतै व्हाइट हाउस छिरेका हुन्। त्यस्तै कमला ह्यारिसले पनि उपराष्ट्रपतिका रूपमा शपथ ग्रहण गरेकी छन्। 4 वर्ष लामो ट्रम्प युगको अन्त्य गर्दै बाइडेन अमेरिकी राष्ट्रपति भएका हुन्। यस्तै पहिलो महिला उपराष्ट्रपतिका रूपमा कमला ह्यारिसले इतिहास कायम गरेकी छन्। Vice President-elect of the United States, Kamala Devi Harris, and Mr. Douglas Emhoff. राष्ट्रपतिका रूपमा जो बाइडेनले सर्वोच्च अदालतका प्रधान न्यायाधीश जोन रोबर्ट्सबाट बाइबललाई साक्षी राखेर शपथ लिएका थिए। यसअघि सिनेटर र उपराष्ट्रपतिका रूपमा शपथ लिँदा प्रयोग गरेको बाइबल नै बाइडेनले साक्षी राखेका छन्। सन् 2009 देखि सन् 2017 सम्म बाराक ओबामाका उपराष्ट्रपति रहेका बाइडेन अनुभवप्राप्त विदेशी नीतिका ज्ञाता अनि प्रखर वक्ता राजनीतिज्ञका रूपमा परिचित छन्, जो सामान्य नागरिकसँग पनि सहजतापूर्वक घुलमिल हुन सक्छन्। बाइडेनको वाशिङटनसँगको नाता 47 वर्ष अघि सन् 1973मा जोडिएको थियो। त्यसबेला उनी अमेरिकी सेनेटका सदस्य बनेका थिए। शपथ ग्रहणमा पूर्व राष्ट्रपति बाराक ओबामा, जर्ज बुश लगायतको उपस्थिति रहेको थियो। तर ट्रम्पले भने हार्दिकतापूर्वक बाइडेनलाई व्हाइट हाउसमा स्वागत गर्न सकेनन्। लगतै बाइडेनले निवर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकालाई पेरिस जलवायु सम्झौताबाट अलग राख्ने निर्णय उल्ट्याएका छन्। जो बाइडेनले पद सम्हाल्न साथ यो लगायत महत्त्वपूर्ण फैसला सम्बन्धी विशेष आदेशमा हस्ताक्षर गरेका हुन्। जिम्मेवारी सम्हाले लगतै व्हाइट हाउसको ओभल अफिसमा राष्ट्रपति बाइडेनले आफ्नो प्राथमिकतामा कोरोना, आर्थिक र जलवायु सङ्कट रहेको पत्रकारहरूलाई बताएका थिए। पद सम्हालेपछि बाइडेनले कोरोनाबाट बच्न सबै अमेरिकीले मास्क लगाउन अनिवार्य रहेको पहिलो कार्यकारी आदेश जारी गरेका छन्। साथै पेरिस जलवायु सम्झौतामा अमेरिका पुनः सामेल हुने निर्णय गरिदिएका छन्। कार्यकारी आदेश दिन राष्ट्रपतिले संसदबाट अनुमति लिनु पर्दैन। पूर्व राष्ट्रपति बाराक ओबामाले धेरै पटक कार्यकारी आदेश जारी गरेका थिए भने निवर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि आफ्नो कार्यकालको पहिलो सातामै रेकर्ड तोडिने गरी यो अनुकूलता उपयोग गरेका थिए।
पद सम्हालेको पहिलो दिन नै जो बाइडेनले हस्ताक्षर गरेका 17वटा कार्यकारी आदेशको सूची हेर्दा बाइडेनले आफ्नो महत्त्वपूर्ण समय खेर फाल्न नचाहेको प्रश्न देखिन्छ। उनले आफ्ना एजेन्डा लागू गर्न र ट्रम्पका नीतिहरू उल्ट्याउन सुरुमै 17वटा कार्यकारी आदेशमा हस्ताक्षर गरेका हुन्, CNN ले उल्लेख गरेको छ। पद सम्हालेको 2 सातामा पूर्व राष्ट्रपति ओबामाले 9 र ट्रम्पले 8वटा कार्यकारी आदेशमा हस्ताक्षर गरेका थिए भने बाइडेनले केही दिनमै थप आदेश जारी गर्न सक्ने अमेरिकी सञ्चार माध्यमले जनाएका छन्। चार वर्ष अघि राष्ट्रपतिको रूपमा व्हाइट हाउस छिरेका डोनाल्ड ट्रम्प यही साता वियोगान्तक ढङ्गले बाहिरिएका छन्। तर जसरी ट्रम्पलाई सत्ता हस्तान्तरण गरेर 4 वर्ष अघि क्यापिटल हिलको पूर्वतर्फ रहेको हेलिप्याडबाट तत्कालीन राष्ट्रपति बाराक ओबामा मेरील्यान्डमा रहेको एन्ड्रयू जोइन्ट बेस क्याम्पको लागि उडेका थिए, त्यस्तै आकर्षक र भावुक दृश्य यसपटक देखिएन। जसरी ओबामालाई बिदाई गर्दा धेरै अमेरिकीको आँखा रसाएको थियो, त्यस्तो भावुकता पनि यसपटक देखिएन। ओबामालाई भव्य समारोहका बीच विदाई गरेका डोनाल्ड ट्रम्पले यसपटक त्यसरी विदाई लिन पाएनन्। विदाई र पद हस्तान्तरण मात्र होइन, ट्रम्पले राष्ट्रपति जो बाइडेनको शपथ समारोह समेत बहिष्कार गरेका छन्। The time to bond between the executive and the legislative branch of the government. We probably don't need as much bonding because we already have that natural bonding with you and the traditions here. By those traditions, usually there's a painting at the front of that event that the chairman picks. This time, not knowing we were going to have an event what we were going to do about an event until late, I asked Dr. Biden to help pick the painting, and this is the one that she recommended. The painting is landscape with rainbow. Rainbow, always a good sign. It's loaned to us for today from the Smithsonian American Art Museum. The artist, Dr. Robert Sheldon Duncanson, he was the best-known African-American painter in the years surrounding the Civil War. He was based in Cincinnati, encouraged by abolitionists who, among other things, sponsored a trip for him to do some study in Europe. This is a painting that he painted in 1859, and I think maybe it's sort of the classic America as a paradise painting that a lot of painters were doing then. But for him, a black artist painting this painting that's so much like an American utopia on the verge of a war that we would fight over slavery, makes all of that, I think, even more interesting in that while he faced lots of challenges, obviously was optimistic even in 1859 about America. And so, Dr. Biden, thanks for helping select this painting, and glad to have all 4 of you here as we move on to my good friend Senator Klobuchar. The rainbow is always a good sign. Let's hope so. Thank you. All right. Thank you. Tour number 2. यही 20 जनवरीमा बाइडेनको पदभार ग्रहण समारोहभन्दा केही घण्टा अघि ट्रम्पले अन्तिम सम्बोधनका क्रममा धम्कीको भाषा बोलेका छन् र भनेका छन् अहिले अमेरिकामा भइरहेको प्रदर्शन एउटा सुरुवात हो। Above all, I fought for America and all it stands for, and that is safe, strong, proud, and free. Now, as I prepare to hand power over to a new administration at noon on Wednesday, I want you to know that the movement we started is only just beginning. There's never been anything like it. The belief that a nation must serve its citizens will not dwindle, but instead only grow stronger by the day. As long as the American people hold in their hearts deep and devoted love of country, then there is nothing that this nation cannot achieve. Our communities will flourish, our people will be prosperous, our traditions will be cherished, our faith will be strong, and our future will be brighter than ever before.
I go from this majestic place with a loyal and joyful heart, an optimistic spirit, and a supreme confidence that for our country and for our children, the best is yet to come. यसले अमेरिकी इतिहास र अभ्यासमा निकै महत्त्वपूर्ण र आकर्षक मानिने विदायी तथा शक्ति हस्तान्तरणको आकर्षण यसपटक खोसिएको छ। पूर्व र वर्तमान राष्ट्रपति बीचको आपसी सौहार्दता बिग्रिएको छ। प्रजातान्त्रिक संस्कार र नागरिकको निर्णयको सर्वोच्चताको ऐतिहासिक सन्देश पनि सम्प्रेषण गर्न क्यापिटल हिल सुकेको छ, किनकि ट्रम्पले नवनिर्वाचित राष्ट्रपति बाइडेनलाई यो बीचमा औपचारिक बधाईसम्म दिएका छैनन्। बरु उल्टै गत जनवरी 6मा ट्रम्पकै समर्थकले मुलुकको संसद भवन क्यापिटल हिलमा गरेको आक्रमणले नागरिक सर्वोच्चतामाथिको राष्ट्रपतिको निष्ठामाथि नै सन्देह पैदा गराएको छ। अमेरिकी इतिहासका लागि कहिले नमेटिने दाग लागेको छ, जसलाई ट्रम्पले नयाँ चरणको क्रान्तिको सुरुवात भनेर अर्थ्याएका छन्। जो कार्यकाल सकिन केवल हप्ता दिन बाँकी रहँदा समेत व्हाइट हाउसमा महाअभियोग खेप्न विवश राष्ट्रपति बनेका छन्। ट्रम्पको कार्यकालको समीक्षा गर्ने हो भने उनको आलोचना देशभित्र मात्र सीमित छैन। प्रजातान्त्रिक पद्धतिको उदाहरण दिने गरिएको विश्व समुदायले यतिखेर अमेरिकी नागरिकलाई यही हरकतका कारण प्रश्न उठाइरहेका छन्। यही बीचमा अमेरिकाको इतिहासमा कमान्डर इन चिफका समर्थकहरूले सङ्घीय रूपले निषेधित क्षेत्रमा प्रवेश गरेर तोडफोड गरेका छन्। जनताको मतबाट चुनिएका प्रतिनिधिमाथि छापामार शैलीमा धावा बोलेका छन्। राष्ट्रपतिका वफादार मन्त्रीहरू र रिपब्लिकन पार्टी आबद्ध अन्य वरिष्ठ अधिकारीले कार्यकाल नसकिँदै राजीनामा दिएर बाहिरिनु परेको छ। 250 वर्षदेखिको अमेरिकी संविधानले स्थापित गरेको मर्म ट्रम्पकै लहरका कारण दुजा भएको छ। यही बीचमा 2 पटकसम्म महाअभियोगको तरबार सामना गरेका डोनाल्ड ट्रम्पले पद छाड्नु एक दिन अघि आफूहरूको आन्दोलनको अभियान सुरु भएको बताएका छन्। राष्ट्रपतिको रूपमा अन्तिम सम्बोधन गर्दै ट्रम्पले यस्तो धम्कीपूर्ण अभिव्यक्ति दिएका हुन्। उनले रिपब्लिकन पार्टी छोडेर आफ्नै नेतृत्वमा देशभक्ति पार्टी गठन गर्ने घोषणा समेत गरेका छन्। निर्वाचनमा पराजय भोगेपछि त्यसलाई अस्वीकार गरेको र संसद भवनमा आक्रमण गर्न समर्थकलाई उक्साएपछि उनी आफ्नै रिपब्लिकन पार्टीभित्र एक्लिसकेका छन्। तर उनी नयाँ पार्टी गठनको प्रश्नमा कति गम्भीर छन् भन्ने विषय भने खुलेको छैन। ट्रम्पले भनेका छन्, सत्ता हस्तान्तरण गर्न म सहमत छु। हामीले जुन आन्दोलन सुरु गरेका थियौँ यो त एक सुरुवात मात्र हो। अमेरिकी प्रजातान्त्रिक इतिहास अत्यन्तै विवादपूर्ण छ। त्यसमा पनि पछिल्लो 4 वर्ष यता थुप्रै रङ्गभेदी व्यवहार, असमानता, मानवाधिकार हनन, प्रेसमाथिको हस्तक्षेप जस्ता थुप्रै घटना बाहिर आए। अमेरिकी वैभव र प्रजातान्त्रिक मानकमा धप्पा लाग्यो। त्यही पनि अहिले अमेरिकी इतिहासमै पहिलो महिला एवं पहिलो अश्वेत महिला बनेर कमला ह्यारिसले उपराष्ट्रपति पदको शपथ लिएकी छन्। बाइडेनले जिम्मेवारी सम्हाले लगत्तै विगतमा ट्रम्प प्रशासनले गरेको जलवायु परिवर्तन, आप्रवासन तथा जातीय सम्बन्ध जस्ता थुप्रै महत्त्वपूर्ण नीति उल्ट्याइएको छ। जो बाइडेनको 32 वर्षदेखिको व्हाइट हाउस सम्हाल्ने महत्त्वपूर्ण सपना पूरा भएको छ। जुन जिम्मेवारीसँग विश्वकै शक्तिशाली मुलुकको वैभव जोगाउनु पर्ने, विश्वका अधिकांश मुलुकसँग बिग्रेको सम्बन्ध सुधार्नु पर्ने, श्वेत र अश्वेत अमेरिकी बीचको खाडल पुर्नुपर्ने र कोरोना महामारीले सन्त्रस्त बनाएको समाज र थलिएको अर्थतन्त्रलाई उकास्नुपर्ने महत्त्वपूर्ण जिम्मेवारी जोडिएको छ। हवस् त, कार्यक्रम हाम्रो सरोकार आजलाई यति नै। अर्को अङ्कमा तपाईँ हाम्रै परिवेशका सरोकारका सन्दर्भ लिएर उपस्थित हुने नै छौँ। क्यापिटल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।